परिवर्तन गरे भन्दा तपाईँलाई आएर कसैले भन्छ भने तपाईँ त्यस्तिकै खुसी हुनुहुन्न. सेलिब्रेसन कतिखेर हुन्छ? जब तपाईँले सेलिब्रेट गर्ने ठाउँ पाउनु. तिमीलाई यस्तो यस्तो मिठो खुसी लाग्ने क्वेसन सोध्छ. बिहे त मलाई मेरो आमाले पनि सोध्नुहुन्छ नि त. पुरै प्री प्लानमा हो अहिलेदेखि नै. म फेरि जे चिज पनि प्लानिङमा गर्छु. हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नु. कृति अनलाइन, कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास. आज चाहिँ हामी नयाँ कन्टेन्ट खोज्दै हिँडिरहेको छौँ. दसैँको माहौल छ होइन. अब दसैँमा मान्छेहरूले के कस्तो तरिकाले नर्मल आफ्नो सानो ग्राउन्ड लेभलमा कसरी दसैँ मानिरहेका छन्, के गरिरहेका छन्, ती सब विषय सम्बन्धी कुराहरू गर्न गइरहेका छौँ. दिदीसँग कुरा गर्नु पर्ला जस्तो छ. दिदी, तपाईँलाई दसैँ कस्तो लागिरहेछ त? दसैँ के कस्तो लागिरहेछ? तपाईँले केही कुरा बोलिदिनु पर्यो. दसैँ कस्तो कसरी मनाउँदै हुनुहुन्छ दिदी? दसैँ हाम्रो त्यति साह्रो मान्दैन कि भाइ. हजुर, तिहार मान्छ. ए ल, हामी अब दसैँको बारेमा हाम्रो दाइसँग केही प्रश्न सोध्छौँ. दाजु, केही कुरा गर्दा मिल्छ? गर्नुपर्ने हो. ठिकै छ, हालत छ दाइ. आरामै हुनुहुन्छ नि? दसैँ कतिको लाग्दैछ? मजाले लाग्दैछ. कसरी मनाउँदै हुनुहुन्छ दाइ दसैँ? दसैँ भनेको अब चलिरहेको परम्परा त्यसरी नै. जस्तो घरमा अब काटमारहरू के कति भइरहेछ, कस्तो छ परिवारहरू, कता बाहिरतिर हुनुभएको सबैजना आइपुग्नु भयो कि कसो छ? छैन, बाहिरबाट भनेपछि यहीँ भएकोले मात्र मनाउँदै हुनुहुन्छ. यहाँ अहिले हाम्रो च्यानल हेरिराख्ने दर्शकलाई त दसैँको शुभकामना दिन्न. हजुर, दसैँको शुभकामना भनिदिनु न हाम्रो दर्शकहरूलाई. हाम्रो यहाँ च्यानलको भ्युवर्सहरूलाई दसैँको विषयमा अलिकति शुभकामना दिनु न. कसरी दिनुहुन्छ तपाईँले? सम्पूर्ण जहाँ पनि हुनुभएको मनभक्तहरूले अब दसैँ चाड भनेको धेरै धेरै शुभकामना. सबैहरूको जिन्दगीमा हाँसी खुसी खुसी छाइरहोस्. हुन्छ, थ्याङ्क यू, धन्यवाद. जति छ अब अझै अगाडि जाउँ. दाइ आरामै हुनुहुन्छ? हजुर, आराम. दसैँ कसरी मान्दै हुनुहुन्छ दाइ? दसैँ अब खोइ हिजो अस्तिसम्म अब यसो उसो गरियो, कामसाम गरेर आइयो, अब अहिले पनि काम गरेर आइयो. यस्तै छ, अलिअलि आउँदैछ दसैँ. अलिअलि आउँदैछ, भोलि टिकाको दिन छ. हाम्रो च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई दसैँको शुभकामना भनिदिनु न. अब शुभकामना हो, त्यस्तै त हो नि, सबैको घर घरमा यस्तै आएको होला दसैँको चाड. हुन्छ, हस्, थ्याङ्क यू दाइ. दाइ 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 आउनुभयो त? ल ल, रोक्नु. दाजु दाजु, चिन्ना चिन्ना, ठिक दाइ. के हौ सन्देश भाइलाई देख्दैन भने? के छ भाइ सन्देश? ठिकै छ दाजु, कहाँ के गर्दैछ बाटोमा त? ए हामी यहाँ हाम्रो त कामै छ दाइ. दसैँको विषयमा सोध्दै थियौँ कि हामी. यसो कहाँ कता हिँड्नु हो तपाईँ चाहिँ? म यसै घुम्दै. के छ शिशुर? एकदम एकदम ठिकठाक छ दाइसँग. अनि क्यामेरा चाहिँ अन? क्यामेरा यार, मलाई एक त हेर है, सबभन्दा ठुलो कुरा कस्तो हुन्छ भने क्यामेरामा आउन नखोज्दा खोज्दै पनि बाटोमा पक्रिन्छन् हेर. म जस्तै हो नि त्यसो दाजु. मैले नि अस्ति त्यसै गरेको थिएँ तपाईँले डिटाउनमा होइन. होइन, अब साथीहरू हामीलाई भन्दा पनि दाई त अब अहिलेको लगभग सेलिब्रेटी नै हो होइन. होइन होइन, सेलिब्रेटी नै हुनुहुन्छ हाम्रो. हामीलाई लाग्दैछ दाई सेलिब्रेटी नै हो. त्यस्तो केही अब दाईसँग सिक्ने कुरा धेरै छन् हामीले. दाइ, केही कुरा नयाँ नौलो कुराहरू जाओस् न तपाईँले, तपाईँको जिन्दगीमा भएको कुराहरू हामीलाई के मोटिभेट गराउनु? बाटोमै के भन्छ त्यही त के गर्छ? यसो सुन न, नर्मल्ली नि आई डोन्ट नो यसरी बोल्न मिल्छ कि मिल्दैन है, बट अब तपाईँहरू साथीभाइ होइन, के भनौँ, केही नबोलौँ भनेर हिँडौँ कि केही बोल्नु? अन्त केही कुरो बोलिदिनु न, त्यही गर्दा हामीलाई पनि सजिलो हुन्छ. दसैँको शुभकामना यताउति दिनु न त अब तपाईँले. दसैँ पनि आइरहेको छ दाइ. अनि सि बोल्नलाई कुनै ठुलो कुरो भएन भएन होइन, तर क्यामेरा अगाडि अप्ठ्यारो त भएको होइन नि. मलाई क्यामेरा अगाडि अप्ठ्यारो हुन्छ क्या फेरि, वास्तवमा कतिको ठाउँहरूमा रियल्ली बोल्नु र क्यामेरा अगाडि बोल्नु अथवा अरू केही चिजको बाघको अगाडि बोल्नुमा त केही प्रब्लम छैन मलाई होइन, तर पनि के बोल्ने, कतिखेर कहाँ के बोल्ने, नर्मल नर्मल गफ गफ. अब यस्तै छ अब हामी पनि अब दसैँको भोलि टिका छ, त्यही पनि यसो यहाँ अब दसैँको माहौल के कसो चाहिँ रहेछ भने यसो बुझ्दै हिँडेको तपाईँसँग अनफर्चुनेटली भेट भयो.
यो पनि अब हाम्रो लागि एक हिसाबले अब राम्रै भयो भनौँ न अब होइन त्यही त हो नि अब केही कुरा अब यसो भेट भइहाल्यो कहाँ बोल्दैन त पछाडि तपाईँलाई देखेँ यसो हेर्दाखेरि अब दाई अब दाईको बाइक त्यो देख्दाखेरि पनि छ्या छ तपाईँलाई ख्याल गरेर चाहिँ अनि अब एक्चुली एउटा कुरा भनौँ होइन यहाँनिर जस्तो यो यो अलिकति हरियाली ठाउँ छ नि यहाँनिर चाहिँ प्रायः बस आज त दसैँको दिन होइन तपाईँहरू जो हिँडिराख्नु भएको छ आई लभ द वे द्याट यु पिपल आर वर्किङ होइन किनभने दुवैजनाको हातमा क्यामरा देखिरहेको छु होइन केही कन्टेन्ट सायद बनाउँदै हुनुहुन्थ्यो के थियो तपाईँहरू दसैँको बारेमा के कस्तो तरिकाले दसैँ मान्नु ए गाउँमा लिन खोज्नु यहाँ अहिले हेर्नु कुखुरा भाग्दैछ त्यहाँ कति रमाइलो होला कुखुरा पक्रेर अब बिचरा कुखुरा भागेको नि बच्नलाई जतिसुकै भागे पनि अनि त्यहाँ त पक्रेर त्यहाँ त काट्ने नै हो त्यही त नरमाइलो हो नि त त्यो त नरमाइलो र पनि होइन हेर्नलाई त सुरुमा त रमाइलै हुन्छ नि त अब केही भनिदिनु न त यो दसैँको विषयमा तपाईँले अब दसैँले दसैँलाई कसरी मान्नुभएको छ है यस्तो छ सन्देश दसैँ भन्ने बित्तिकै एउटा जित होइन रामले रावणलाई जितेपछि सेलिब्रेसनको रूपमा एउटा कथा शास्त्र जेमा भनौँ न त्यो हाम्रो छ होइन त्यस कारणले यो चाहिँ खुसियाली नै हो होइन यो चाहिँ एक अर्कामा आफू खुसी हुने टाइम होइन क्या वास्तवमा यो जब तपाईँले अर्कोलाई खुसी बनाउनुहुन्छ तपाईँको परिवारमा तपाईँको दिदीबहिनी भाइ अथवा छिमेकीमा भने तपाईँ अटोमेटिकल्ली खुसी बन्नुहुन्छ त्यस कारण दसैँमा चाहिँ आफूले नयाँ लुगा लाएर अथवा आफूले खाएर आफू खुसी हुने भन्दा पनि अर्कोले चाहिँ नयाँ लुगा लाएको लाएन अर्कोले चाहिँ के खायो के खाएन होइन त्यो अर्को भन्दा पनि को त भन्दाखेरि आफ्नै समाज आफ्नै परिवार होइन यसरी सोच्यो भने चाहिँ दसैँ चाहिँ जुन जुन तरिकाले रामले एउटा चाहिँ जितेर होइन एउटा डेभिललाई होइन मतलब इन्ड गरेर जुन सेलिब्रेसन भएको थियो त्यस्तै हरेक दिन हामी 365 दिनमा कतिचोटि हामीले लाइफमा फाइट गरिरहेको हुन्छौँ होइन जसरी रामले रावणलाई एउटा फाइट गरे होइन अनि त्यसपछि उनलाई जिते भनौँ न होइन उनको राज्य सखाप बनाए भन्नुको अर्थ के हो भने नेगेटिभ र पोजिटिभ दुईवटा चिजको फाइट परिसकेपछि रहने चाहिँ पोजिटिभ नै हो नेगेटिभ त कहिले रहँदैन त्यही चिजलाई चाहिँ मान्ने हो भने जित हो नि त यो त यो त हामीले त जितेको दिन हो क्या आज त हामीले जितेको दिन हो त्यस कारण जित्नु भनेको के हो त भन्दाखेरि जित्नु भनेको केही चिज प्राप्त गर्नु हो नि त होइन जित्नु भनेको त प्राप्त गर्नु हो त्यस कारणले यो दसैँ चाहिँ प्राप्ति गर्ने हो क्या आफूले प्राप्त गर्ने केही चिज पाउनको लागि तपाईँले केही चिज दिनुहुन्न भने त्यो नियममै छैन कि त्यो नेचरको रुलमै पर्दैन तपाईँले नदिकन तपाईँले प्राप्ति गर्ने एक्सपेक्टेसन गर्नु भनेको तपाईँ बेकुब हो अरू त के भन्नु होइन त्यस कारणले पहिला दिने दिनलाई सोच्ने होइन अर्कालाई चाहिँ कसरी चाहिँ यु क्यान होइन मोटिभेट देम होइन त्यति तपाईँले अर्कोलाई गरेपछि तपाईँको अगाडि मजाले तपाईँको अगाडि कोही हाँसिदिन्छ होइन तपाईँले तपाईँ कति राम्रो मान्छे हुनुहुन्छ तपाईँले चाहिँ मलाई यस्तो सजेस्ट गरेर मैले लाइफ परिवर्तन गरेँ भनेर तपाईँलाई आएर कसैले भन्छ नि तपाईँ त्यत्तिकै खुसी हुनुहुन्न हुन्छ नि मजाले होइन हो यो यसरी चाहिँ दसैँलाई म सम्झिन चाहन्छु होइन यही हो माहौल छ म पनि आफ्नो टाइममा हिँडिरहेको छु केटाहरूले बिचमा रोकिहाले होइन तर एनिवे द्याट्स ग्रेट फ्यान्टास्टिक अब दाजु सबैले आफ्आफ्नो तरिकाले मनाउँछन् यो दसैँ होइन अब तपाईँले चाहिँ विशेष कसरी मनाउनुहुन्छ त केही प्लान छ कि होइन मेरो त प्लानिङ नै प्लानिङ नि एक महिना अगाडिदेखि नै प्लानिङ हुन्छ होइन सबको होइन सबै अहिले देश विदेशबाट साथीभाइहरू गाउँमा आइराख्नु भएको छ वास्तवमा एकजना मेरो विदेशबाट साथी आउनु भएको छ उहाँलाई लिन म जाँदैछु उहाँ चाहिँ अब मेरो 5 वर्षपछि आउँदै हुनुहुन्छ क्या उहाँ त्यसपछि उहाँ आइसक्नु भएको छ होइन उहाँलाई भेट्न म एउटा क्याफेमा जाँदैछु सो म अलरेडी एक्साइटेड छु किन भन्दाखेरि उसलाई भेट्न भन्दा नि उसको एक्सपिरियन्सहरू सुन्न होइन उसले चाहिँ जिन्दगीमा के प्रगति गर्यो होइन होइन त्यो त हो नि त होइन त्यो भएको कारणले एउटा कुरा कस्तो हुँदो रहेछ भने मैले हिजो मैले गाउँमा फिल गरेको कुरा जुन तपाईँहरूलाई सेयर गर्छु ल हजुर हजुर के भयो भने लाइक म उत्रेँ ल अलिकति के भयो भने गाउँमा म घुमेँ तपाईँहरू जस्तै घुम्दाखेरि के पाएँ भने हरेक घर कम्प्लिट चाहिँ छैन कसैको छोरा आएन
तिनवटा छोरामा एउटा छोरा आयो भने दुईवटा आएन होइन अथवा बुवा हुनुहुन्न हरेक घरमा कम्प्लिट फ्यामिली छैन क्या अनि यसो हेरेँ कम्प्लिट त छैन काहीँ न काहीँ खल्लोपन त छ अनि यो खल्लोपनलाई किन यस्तो भयो भनेर मैले सम्झेँ अब देशको स्थिति अथवा विदेशमा आफ्नो कर्मभूमिमा जाने भन्ने कुरा त छ त्यो कुरालाई बिर्सिने हो भने फेरि त्यो घर पनि बन्दैन थियो होला त्यो घरमा आज रङ पनि लाग्दैन थियो होला होइन होइन त्यो घरमा आज नयाँ लुगा जो लाउनु भएको छ त्यो पनि त हुँदैन थियो होला त्यसकारण यसको दुइटै पाटो हुँदो रहेछ क्या विदेश गएर कमाउन जाँदाखेरि त्यहाँबाट एउटाले कमाएर उसको परिश्रमले चाहिँ उसको फ्यामिली खुसी हुने र दसैँको बेला चाहिँ फ्यामिली परिवार एकैसाथ नहुँदाखेरि त्यो दुःख होइन एउटा मिसिङ र त्यो एउटा कर्म दुइटा एकै ठाउँ जोडिन्छ क्या यहाँ अनि त्यसरी हेर्दाखेरि चाहिँ म गाउँमा कुनै पनि हालतमा दुःखी भइनँ मैले सोचेँ हरेक घरमा कोही न कोही त फ्यामिली मिसिङ त छ नि तर केही चिज मिसिङ धेरै राम्रो हुन्छ क्या मिस गर्नु क्या होइन ओहो हुनुहुन्न भनेर त्यो नहुँदाखेरि झन् दसैँको महत्त्व बढेको छ आज हामीले नेपालमा हेर्ने भने पहिला त गाउँभरि मान्छे हुन्थे एउटा सेलिब्रेसन हुन्थ्यो कुद्थे ओर्थे हुन्थ्यो चङ्गा उडाउँथे के गर्थे तर अहिले दसैँको महत्त्व झन् बढेको छ मलाई त्यस्तो लाग्छ हरेक घरमा हरेक घर घरमा दसैँको महत्त्व बढेको छ हरेक दसैँमा चाहिँ अब यो दसैँमा मैले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर प्लानिङ छ होइन मलाई चाहिँ त्यो दुइटै सिन देख्दाखेरि कहीँ कहीँ यस्तो नभइदिएको भए होइन हामी सबैजना यहाँ भइदिएको भए मलाई एउटा कुरा जोड्छु ल उत्तर कोरियामा उत्तर कोरिया के छ कसो छ राजनीतितिर नजाउँ होइन म यसो कल्पना गर्छु उत्तर कोरियाको गाउँमा क्या उत्तर कोरिया गाउँमा के होला त हेर त 20 वर्षदेखि आज जस्तो म जति वर्ष छु मेरा सबै साथी त्यही गाउँमा छन् होइन उत्तर कोरियामा त एउटै गाउँ छ होइन सरकारले सब चिज गराएको छ कोही त्यहाँ गाडी पनि किन्न पाउँदैन त धनी म गरिब तैँले राम्रो लाइस मैले नराम्रो तैँले राम्रो काम मैले नराम्रो काम तैँले चाहिँ सोर्स लगाएर काम पाइस् मैले सोर्स लगाएर काम पाइनँ तैँले राम्रो बोर्डिङ पढ्न पाइस् मैले राम्रो बोर्डिङ पढ्न पाइनँ केही भेदभाव छैन होला क्या त्यहाँ एक एङ्गलबाट हेर्दा गाउँमा सबैजनामा सेम घर छ सबै मान्छे 20-30 वर्षदेखि त्यहीँ छन् सबैले एक कुरो सेलिब्रेसन गरिरहेछन् न कसैलाई पैसा आर्जन गरेर कसै अगाडि सान देखाउनु छ न कसैको अगाडि कोही ठुलो पल्टिनु छ केही छैन नि त त्यहाँ कस्तो किसिमको गाउँ होला जस्तो नि कल्पना गर्छु क्या म बेला बेला उत्तर कोरियाको गाउँ दाइले त गर्ने नै कल्पना होइन किनभने म गाउँमा हुँदाखेरि मेरो कतिपय साथीहरू छैनन् नि त आज छैनन् डेफिनेटली प्रायः बाहिर त छन् सबै बाहिर छन् होइन मेरो साथीहरू छैनन् सबै बाहिर छन् अब कति मिसिङ हुन्छ होला त्यो पल होइन तर यही चिज चाहिँ उत्तर कोरियामा त्यो छैन होला नि त त्यो गाउँमा अब नगरौँ कसैले देखेको छैन अथवा सरकारले के गर्छ आफ्नो ठाउँमा छ होइन त्यो आफ्नो ठाउँमा तर एउटा पार्ट हेर्ने हो त तिनीहरू जे जस्तो भए पनि एउटै गाउँमा एउटै लोकालिटीमा बसिरहेका छन् सबको सद्भाव छ र त्यहाँ कम्पिटिसन छैन त्यहाँ भेदभाव पनि छैन त्यहाँ गरिब दुःखीको कुरो छैन त्यहाँ एउटै लाइन एउटै सेलिब्रेसन एउटै काम एउटै इन्जोयमेन्ट वान इन क्या अनि त्यो कहिले काहीँ म कल्पना गर्छु क्या हाम्रो पनि त्यस्तो भइदिए होइन सबैको रोजगार यहीँ भइदिए होइन अथवा चाहिँ हामीले पनि आफ्नै गाउँघरमा केही गर्न सके त्यस्तो वातावरण हाम्रा लिडर भनाउँदाहरूले गरिदिन सके होइन लिडर भनाउँदा त हुन् नि किनभने अब के भन्ने छोड राजनीतिको कुरा गरेन फेरि यति बिच्छ यति दसैँको विषयमा चाहिँ म साथीहरूकै लागि एउटा क्वेसन दाइलाई सोध्दै कि साथीहरू अघि तपाईँले दसैँको महत्त्व भन्नुभयो होइन अब पहिला चाहिँ चङ्गाउडा नै घर सफा गर्ने रङ पेन्टिङ गर्ने के हुन्थ्यो आजकल चाहिँ त्यो सबै भनौँ न त्यस्तो हटेको छ नि त त्यो चाहिँ के अहिले महत्त्व थियो कि पहिला चाहिँ महत्त्व थियो त दसैँको होइन दसैँ मतलब सेलिब्रेसन कतिखेर हुन्छ जब तपाईँले सेलिब्रेट गर्ने ठाउँ पाउनुहुन्छ तपाईँको घरमा खिर पाक्यो भने सबै परिवार भएर खाँदा र दुईजना मात्रै खाँदा फरक त पऱ्यो नि त्यो खिर खिरको टेस्टै फरक परिदिन्छ क्या खिर बनाउने तपाईँको मनस भावना त्यो टेस्टै फरक परिदिन्छ क्या त्यो किन भएको भन्दाखेरि मिसिङ भयो नि त सबजना भएन सेलिब्रेट गर्न पाएन नि सेयर गर्न पाएन त्यही भएर आज चाहिँ हरेक घरमा अघि मैले जोडेको थिएँ नि त कोही न कोही त बाहिर हुनुहुन्छ त्यो भएर पनि सायद बाहिर सेयर गर्न नपाएर चाहिँ अलिकति कम भएको हो जस्तो लागेको र देखिएको पनि हो युवाहरू छैनन् पनि होइन तर यसको महत्त्व चाहिँ बढेको छ महत्त्व चाहिँ बढेको छ पहिलाको महत्त्व चाहिँ बढेको हो तर त्यसको जुन रङ्गी चङ्गी अथवा अलिकति झक्की झकाप चाहिँ घटेको होला काहीँ न काहीँ किनभने युवाहरू अथवा त्यो जुन दसैँलाई सेलिब्रेट गर्ने युवाहरू नै त हुन् नि ती युवाहरू नै नभइसकेपछि अलिकति देखिएको हो अलिकति खल्लोपन होइन तर महत्त्व चाहिँ झन् बढेको छ
आज विदेशमा बस्ने एन्सरै गुटाउँछ क्या मैले के सोधे त्यो कस्तो हुन्छ हैन रियलिटी त्यस्तै हो मलाई त्यस्तो लाग्छ के एन्सर बवाल फेरि नबवाल लाग्यो मलाई त दाजुको यही कुरा अब एन्सर दिने शैलीदेखि लिएर तपाईँको अहिले एकदम सबै दर्शकहरूले पनि कमेन्टमा भन्नुहुन्छ कि तपाईँको यो शैली एकदमै मन पराउनुहुन्छ होइन दिन प्रतिदिन तपाईँ तपाईँको फ्यान फलोवर्सहरू पनि बढिरहेछ के भन्न चाहनुहुन्छ तपाईँ अब केही बिहेको विषयमा केही एउटा सानो कुरा छ केही सोच्नु भएको छ कि छैन अब फ्यानहरू त जता पनि हेर्दा अब होइन भाइको के छ त दाइ बिहे चाहिँ कहिले गर्ने ल ल हुन्छ ह्याप्पी दसैँ तपाईँलाई है हस् थ्याङ्क यू फेरि भेट्छौँ नि है सर यो बाटोमा हिँड्न ल थ्याङ्क यू सो मच सर ह्याप्पी दसैँ इन्जोय गर्नु होला हाम्रो आफ्नै पर्नुहुन्छ हो यहाँ हुनुहुन्छ नि विष्णु बुढाको के मेरो मामाले हो ए यहाँ चाहिँ मेरो घर चाहिँ हल्ला चोक्छ होइन यहाँ मेरो गाउँ हो क्या पहिला ल हामी भेटौँ न हुन्छ ल हुन्छ फेसबुकमा मलाई फलो गर्नु ल छ हजुर मैले धेरै फलो के नाम छ गोकुल भण्डारी ए याद आयो ल गर्दैछ है मेरो नयाँ फिल्म पनि मैले बनाएको कि ए अनि टङ्क सरसित हामीले उहाँ क्यामरामेनहरू गरेको थियौँ हरि लामा होइन ए मेरो रियल लिमिट फिल्म अहिले बाहिर विदेशतिर चलिरहेको छ ल ल तपाईँलाई त्यो फिल्मको पनि शुभकामना थ्याङ्क यू थ्याङ्क यू हजुर हस् थ्याङ्क यू दाइ अब कुरो निस्क्यो निस्क्यो होइन अब निस्क्यो पनि लाग्न आँटो दाइ होइन तिमीलाई यस्तो यस्तो मिठो खुसी लाग्ने क्वेसन बिहे त मलाई मेरो आमाले पनि सोध्नुहुन्छ नि त होइन किन बिहे गर्दैन बिहे नगरुन्जेलसम्म त सोध्ने त्यसै भोलिबाट त्यो प्रसङ्गै सकिन्छ त्यो टक अफ दि टाउन बन्न पाइँदैन क्या त्यो बुझ्यो नि अर्को कुरा चाहिँ बिहेको क्वेसन्स अथवा बिहे कहिले गर्छस् भन्दा मलाई सोध्ने बित्तिकै चाहिँ म एकदमै हर्षित हुन्छु किनभने त्यो मेरो जीवनको सबैभन्दा ठुलो इभेन्ट हो नि त सबैभन्दा ठुलो सेलिब्रेसन्स त्योभन्दा के सेलिब्रेसन्स हुन्छ जन्मिन्छ बिहे गर्छ मर्छ बिचमा त इभेन्टहरू घट्छ जन्मिँदा के गरेँ मलाई थाहा नै छैन चिच्याइरहेको थियो होइन मरेको छु बिचाको बाँकी चाहिँ बिहे गर्नु होइन जन्मिँदाको पनि कुनै अनुभव लिन सकिँदैन त्यतिखेर मरेपछि पनि सक्यो केही पनि अनुभव भएन बढी कहाँ छ सकिँदैन कसरी मर्यो सक्यो भनेपछि यो जुन बिचको एउटा पोइन्ट छ जुन बिहे भन्ने कुरा त्यो चाहिँ कम्प्लिट हुँदैन कोही पनि मान्छे जस्तो लाग्छ मलाई होइन म अहिले पनि त कम्प्लिट छुइनँ होला नि त होइन म जब बिहे गर्छु तब कम्प्लिट हुन्छु होला होइन र त्यो सेलिब्रेसन मेरो जीवनमा बाँकी छन् आइएम सो एक्साइटेड फर द्याट अनि त्यही हो सिक्दैछु डिभोर्स कसरी पर्दो रहेछ मान्छेको लगभग चाहिँ एक महिनामा कसरी छुट्दा रहेछ आकाशको तारा झर्ने मान्छेले किन त्यो एउटा तारा झर्नको लागि चाहिँ होइन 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 मुर्की तेर्साएर बस्दो रहेछ होइन मान्छे कसरी चाहिँ सात सात आगोको अगाडि सातचोटि घुमेर उनी बिना म अथवा म बिना उनी यत्रो बाचा कसम त्यो पनि दुनियाँ समाजको अगाडि गरेर भोलि उनीहरू नै चाहिँ कसरी मतलब अपाट हुँदो रहेछन् के कारणहरू रहेछ यो बुझ्ने पनि मैले मौका पाएँ नि त्यो चाहिँ मेरो लाइफमा हुँदैन दाइ चाहिँ बिहे गर्नुहुन्न कि तर अरूको हेरेर बुझ्ने हो क्या बुझेँ नि त होइन मैले बुझिरहेको छु नि अब जब म बिहे गर्छु अनि कति मिठो हुन्छ सबै कुरा अनुभव भइसक्छ नि त यस्तो हुन्छ म फेरि जे चिज पनि प्लानिङमा गर्छु होइन बिहेको पनि त्यही प्लान हो किनभने म के चाहन्छु भने म बिहेमा अझै तपाईँहरू हजुर महाराजले त बिहे गर्नु भएको छ कि छैन पीडा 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 छुट्टै छ फेरि तर म्यारिड लाइफ चाहिँ कस्तो लाइफ हामी जिन्दगीको आधाभन्दा बढी समय बेडमा बिताउँछौँ राइट हो नि आधाभन्दा 24 घन्टामा 12 घन्टाभन्दा बढी त हामी बेडमै हुन्छ सुत्दा बस्दा उठ्दा हिँड्दा जे गर्दा भनेपछि म्यारिड लाइफ भनेको यस्तो लाइफ हो जुन चाहिँ तिम्रो आधा जीवन चाहिँ आधाभन्दा बढी जीवन चाहिँ सेयर गर्नुपर्ने हुन्छ तिमी त्यसलाई रुम भन त्यसलाई त्यो बेड भन के भन्छ होइन त्यति आधाभन्दा बढी छ तिमीलाई यहाँ हिँड्दा हिँड्दै त मैले रोकिनँ होइन 10 मिनट भन्यो नि होइन 10 मिनट दिन त ए भाइहरू भने नि मैले भनेपछि जिन्दगीको आधा टाइम दिनेलाई के भन्ने अनि चाहिँ उसलाई त भन्ने भन्दा नि उसले त उसलाई कसरी बुझ्ने र उसलाई कसरी बुझाउन सक्ने भन्ने कुरा गर्न सकिएन भने त आधा जिन्दगी त जिरो भयो नि 100 मा 50 त गयो मार्क्सै आएन अनि 50 मा पनि इक्जाम दिँदाखेरि मैले हाइएस्टै ल्याएँ
ल 45 ल्याएर के गर्नु त 100 मा 45 आयो 45 आयो सी आयो केही पनि हुनेवाला छैन त्यसकारणले बिहे को बिहे म्यारिड लाइफ मा भनेको 50% त्यसमा त तिम्रो हातमा छ नि त तिमीले त 50 मा 50 लिएर आउन सक्छौ अझै फेरि बोनस पनि आउँछ 50 मा 50 ल्याउनलाई चाहिँ नेचरले बोनस अरको हालदिन्छ के अब म्यारिड लाइफ मा 50 मा 50 ल्यायो बाँकी रहेको बाहिरको लाइफ मा म्यारिड लाइफ भनेको फ्यामिली घरको लाइफ घरको लाइफ भनेको जिन्दगी तिम्रो जिन्दगी खुशी छ आनन्दित छ नि बाहिर त त्यसै पनि तिमीले फलस फुलसै हुन्छ भने बाहिर 50% मा ल ठिकै छ 35 आयो भने यता 50 र 35 85 भएन 85 भएन 85 डिस्टिङसन भएन अनि लाइफ डिस्टिङसनमा जिउनु त कति सजिलो रहेछ म्यारिड लाइफ चाहिँ सबैभन्दा सक्सेसफुल लाइफ हुन्छ क्या त्यो 50% चाहिँ तपाईँको हातमा आयो क्या अब अहिले तपाईँ सिङ्गल हुनुहुन्छ केही पनि छैन फुल फुल्लन छ होइन जहाँ गए पनि जहाँ हिँडे पनि जे गरे पनि तर बिहे गरिसकेपछि चाहिँ त्यो एउटा ठुलो पाटो हो जीवन सुध्रिन्छ मान्छे किन कस्ता कस्ता मान्छेहरू बे गरे यो बरालेर हिँड्नु अब यसलाई बे गरिदिउँ किन भने त भन्दाखेरि यही हो कारण 50% हजुरको हातमा छ हजुरको हातमा रेस्ट अफ द थिङ्स चाहिँ अझ राम्रो हुन्छ सो जिन्दगी मिठो हुन्छ बिहेको भनेपछि अब भनेपछि अब चाँडै नै खाना पाइन्छ होला नि त बिहे पनि दाजुको होइन अब यसो अनुभव गर्ने कुरा गरिसक्नु आँट्नु भयो अब कति पर्सेन्ट पुग्छ ठ्याक्क 100% पुग्छ त्यो चाहिँ गर्नु मैले बिहेभियरल अनुभवको कुरा गर्दैछु होइन अरू होइन अरूको हेरेर अरूको हेरेर त्यो अनुभव पनि हो र अर्को कुरा बे भन्ने कुरा चाहिँ म चाहिँ बिहे चाहिँ कस्तो सोच्छु भने सबैभन्दा ठुलो इभेन्ट हो होइन जिन्दगीको अनि चाहिँ यसलाई ठुलै तरिकाले गर्नुपर्छ कम्प्रोमाइज गर्नु भन्ने लाग्छ ब्रो दाजु त्यही त अब यो दसैँ आइरहेको छ दसैँको खुसियाली सबैतिर छाएको छ होइन सारा नेपालीहरूले अब दसैँको रमाइलो छ अहिले अब कोही कता छन् है अब यो दसैँलाई विभिन्न नेपालीहरूले तपाईँको अब कोही कसैले त अब सबैले राम्रोसँगले सदुपयोग मात्रै गर्छन् भन्ने छैन है अब कोही कोहीले दुरुपयोग पनि गर्छन् उनीहरूको लागि अब के भन्न चाहनुहुन्छ तपाईँ जसले चाहिँ दसैँलाई अलिकति नराम्रो तरिकाले दुरुपयोग गर्छन् हेर दसैँमा मान्छेले दुरुपयोग गर्ने होइनन् अब यो जाँड रक्सी खाएर भन्छ नि अहिले जुन जाँड रक्सी हुन्छ काहीँ झैँ झगडा हुन्छ होइन केही होला कसैमा यो चाहिँ दसैँले ल्याएको होइन दसैँलाई मनाउन नजाने कुनै पनि चिजले तिमीहरूलाई हामीलाई के चिजले चाहिँ बिगार्छ नेगेटिभ चिज के छ मलाई एक राजा भन्नुभएको छ जस्तो 20 नेगेटिभ तिमीले खायो भने पो तिमीलाई खत्तम गर त त्यही 20 ले त तिम्रो फलफुल फेरि राम्रो बनाउँछ भन्नुहोस् अस्ति मलाई एकजनाले के भन्नुभयो भने यस्तै भेज ननभेजको कुरा गर्दा गर्दै जाँदाखेरि हलो जोत्दाखेरि पनि त कति किराहरू मर्छ कुचिन्छ टेकिन्छ भनेर सोध्नु भयो क्या अब हलो जोत्दै नजोत्ने त भन्नुभयो नि त मैले भने तपाईँले किरा मार्न हलो जोतेको कि अन्नको लागि हलो जोतेको अन्नको लागि अन्नको लागि इफ यु आर डुइङ स्ट्रगल टु मेक समथिङ भनेपछि त्यसमा अरू के हुन्छ त्यो चाहिँ नेचरको हातमा देऊ न त्यस्तो त बाघले पनि त अर्को एउटा जनावरलाई खाइरहेको छ बाघले पनि त जनावर खाइरहेछ भनेपछि के बाघले खायो भन्दैमा तिमीले नि खाने त्यो त होइन नि त त्यस कारण तिम्रो इन्टेन्सन अफ डुइङ चाहिँ के हो त्यसमा चाहिँ हो नि त अशोक दर्जीको घर बनाउने इन्टेन्सन या अशोक दर्जीलाई चाहिँ एउटा प्लेटफर्म दिने भन्ने इन्टेन्सन पो ठुलो हो त त्यति मात्रै इन्टेन्सन लिएपछि त बिजनेसमा के भयो कसले के खुट्टा ताने कि खुट्टा पसारोसँग के मतलब त्यो पनि भयो कहिले असर पर्यो परेन नि अब अस्तिकै कुरा को कसले के गर्छन् हामी कहाँ कहाँ हुन्छौँ टाउकोमा आइदिन्छ आएर मिलाउनु त पर्यो नभए त नमिल्ने यस्तो कुराहरू हुन्छ त्यस कारणले चाहिँ यो मिडियामा धेर आए जस्तो पनि हुने अब ल भनौँ न म यहाँ आएँ भाइले अब म अर्को ठाउँमा जानेछु अर्कोले अर्को ठाउँमा जानेछु अर्कोले अब म चाहिँ के पनि चाहन्न म पनि त दमकमा चाहिँ मैले म के पनि चाहन्न भने चाहिँ होइन कोही एकजना साथीले चाहिँ एउटा क्वेसन्स गर्नुहुन्छ होइन र त्यो क्वेसन्स आफ्नो फ्यानहरूलाई सुनाउन चाहनुहुन्छ कन्टेन्ट भने होइन मैले चाहिँ राम्रो बोल्नु नराम्रो बोल्नुसँग होइन क्या मैले आफ्नो लाइफ सेयर गरौँ न होइन यदि मेरो लाइफ सेयर गर्दाखेरि कतिपय नराम्रो इफेक्ट पऱ्यो भने त्यसलाई मैले रिकनेक्ट गर्न पनि पाउँछु होइन अझै घुलमिल हुन पाउँछु भन्ने कुरा र टिका बुढाथेकीले गल्ती त गर्दैन किन गल्ती गर्ने मैले गल्ती किन गर्ने होइन गल्ती गर्ने होइन गल्ती हुन्छ क्या गल्ती नगर्नु गल्ती भयो भने चाहिँ एचिभमेन्ट यु गट माई पोइन्ट गल्ती आफूले गर्ने होइन तर गल्ती भयो त्यो चाहिँ एचिभमेन्ट त्यसले त सिकायो नि होइन जस्तो मैले अहिले यो बाइक होइन यो ग्राभल बाटोमा 80 कुदाउनु गल्ती हो कि होइन
गल्ती हो, 80 मा कुदाउनु त गल्ती हो नि, तर मैले 80 मा कुदाइन, आनन्दले म 20 के स्पिडमा गइरहेको छु हैन, र यो बाइक चाहिँ ढुङ्गामा ठोकेर केरेर लड्यो रे, एक्जाम्पल भने अब ए ग्राभेलमा कुदाउँदाखेरि चाहिँ ढुङ्गा हुँदो रहेछ, लडिने रहेछ, अझै केयर भएर कुदा भनेको नि त हो, त्यो सिकाउने हो नि त, सिकाउने त्यो यसरी भन्नु एकदम गुड भाइ, मैले पनि धेरै कुरा सिकेको छु हाम्रो साथीहरूले गर्दाखेरि हो त, जस्तो आजभन्दा एक वर्ष अगाडिको टिकाबुढा थोकेर अहिलेको टिकाबुढा थोक्ने तपाईँ आफैमा के फरक पाउनुहुन्छ? केही पनि पाउँदिनँ, मलाई पहिला नि जिन्दगी जब मैले आफूले आफूलाई फरक पाएँ भने त म आफू नै रहन्न, त्यो पनि सही कुरो हो, अहँ सही कुरो होइन, यो अल्टिमेट हो, आफूले आफूलाई फरक भन्दा पनि आफूले आफूलाई चाहिँ कहाँ देख्नुहुन्छ चाहिँ इम्पोर्टेन्ट कुरा मतलब फरक छ त्यहाँ, जस्तो तपाईँले सोधेको छ लाइफ स्टाइलहरू कस्तो चेन्ज भएको छ होइन, त्यो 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 कुरा चाहिँ मैले आफूले आफूलाई केही पनि फरक पाउँदिनँ, तर एक वर्ष अगाडि र एक वर्ष पछाडि आफैमा फरक, एक वर्ष अगाडि यहाँनिर अर्कै धान रोपेको थिएँ, फरक हो होइन, त्यो टाइम फ्रेममा आज म यहाँ उभिएको छु, ममा त केही फरक छैन, पाँचवटै छ पाँचवटै होइन, तर चाहिँ के हो भने यो टाइम फ्रेममा चाहिँ मैले चाहिँ जीवनमा धेरै सिक्न पाएँ चाहिँ भन्न पाउँछु, यो अहिलेको एक वर्ष यो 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 वर्ष चाहिँ होइन, यसलाई 2075 जोडिदिउँ न होइन, 2075 अथवा 74 सुरु भएको थियो होला हाम्रो होइन, कहिले जेठ होइन 75 नै गुड मानौँ होइन, 2075 यो वर्ष चाहिँ मैले चाहिँ कतिपय कुराहरू चाहिँ सोचमा हुन्थ्यो होला, यस्तो गर्न पाए हुन्थ्यो होला जस्तो लाग्थ्यो होइन, तर यो वर्ष चाहिँ त्यस्तो सोचेको भन्दा माथिको काम गर्ने अवसर कहिले सोचेको पनि थिएन यस्तो होइन, त्यस्तो छ, म गाउँमा आउँदाखेरि कसैलाई टी सर्ट साडी अथवा कसैलाई केही केही दिने गर्छु क्या होइन, त्यो भावना थियो, अझै बढी तरिकाले अझै धेरैलाई दिन सकेँ होइन, म त के सोच्थेँ भने मेरो गाउँमा एउटा कोअपरेटिभ खोल्दिउँ, सबले त्यहाँ जम्मा गरून् पैसा, विदेशबाट कम्तीमा पनि वर्षमा 10-15 लाख रुपियाँ, महिनामा 10-15 लाख रुपियाँ आउँछ, त्यो पैसा डाइरेक्ट त्यहाँ जम्मा गर्न सकुन् होइन, अनि त्यहाँबाट चाहिँ उनीहरूले एउटा समुदाय चलाएर केही गर्न सकुन्, यस्तो केही गर्दिन पाए होइन होइन, त्यस्तो लाग्थ्यो क्या मलाई, तर त्यो गर्ने इच्छा चाहिँ थियो, अब अलिकति एउटा अशोकको काम गर्ने अवसर मिल्यो, त्यो चाहिँ एउटा अवसर भन्छु, चेन्ज एउटा परिवर्तन मेरो होइन, तपाईँले त्यो घरमा गरिदिने र यो गरिदिनेमा झन् उस्तै त हो नि त, अशोक पनि लाइन तपाईँले एकदम होइन राम्रो तरिका पोजिटिभ तरिकाले गरिदिनु भएको थियो, के होस् भनेर त्यहाँ पनि तपाईँले त्यही सोच्नु भएको, मतलब त्यो एउटा सामान्य काममा सोचेको थियो, यस यसले चाहिँ अलिकति ठुलो मार्समा चाहिँ गएको हो भन्ने कुरा चाहिँ, त्यो पोजिटिभ थिङ गर्नुभएको थियो, त्यही कुरा हो, जता भए पनि लगा दाजु, अब यो अशोक दर्जीको अस्ति अब जे जति भयो कामहरू भयो होइन, अब टङ्कबुढा थोकी अब अशोक दर्जी अब उहाँहरू त हुनु नै हुनुहुन्छ, अब तपाईँले अब तपाईँको जुन अब एउटा तपाईँले पनि यसमा त अब म्यानेजमेन्टको पछाडिबाट तपाईँले सबै कुरा सपोर्टदेखि लिएर सबैको त हेरिराख्नु भएको थियो होइन, अब तपाईँको एउटा इन्टरभ्यू आयो जब युट्युबमा, त्यसपछि तपाईँको अब तपाईँको त्यो इन्टरभ्यू हेरेपछि सबै दर्शकहरूले तपाईँको अब तपाईँबाट केही कुरा सिक्न पाइयो, तपाईँलाई जुन अब भगवानै मानेको छन् तपाईँबाट, अब केही कुरा उहाँ उनीहरूलाई अब डिप्रेसनमा छन् भने पनि अब तपाईँको भिडियो हेरेर हामी धेरै रिलिफ पाउँछौँ भन्ने खालको पनि प्रश्न कमेन्टहरू धेरै देख्न पाइयो होइन, अब यसप्रति तपाईँको अब दिन प्रतिदिन फ्यान फलोवरहरू पनि बढिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा? भन्नाले मतलब भन्नाले अब तपाईँ चाहिँ होइन टङ्क यो अशोक दाजुको काम गर्दाखेरि टङ्क दाइ र अशोक अब छँदैछन्, तपाईँले त्यहाँको म्यानेजमेन्टको काम हेरिदिनु भएको थियो, एकचोटि अशोक दर्जीको काममा चाहिँ एउटा कन्ट्रोभर्सी आएको थियो, त्यसपछि त तपाईँ मिडियामा आउनुभयो, आएर एउटा इन्टरभ्यू दिने बित्तिकै तपाईँ यति हिट हुनुभयो कि भनौँ न, दर्शकहरूले तपाईँलाई भगवान् माने, कसैले कसैले तपाईँको भनौँ न यो भिडियो हेरेर मैले धेरै कुराहरू सिकेँ होइन, तपाईँले गर्दाखेरि मेरो चाहिँ भनौँ न डिप्रेसन भएको थियो त्यो पनि हट्यो भन्ने खालको कमेन्ट आएका छन्, त तपाईँ कुनै सेलिब्रेटी होइन है, कुनै सेलिब्रेटी एउटा इन्टरभ्यू दिँदा कोही मान्छे सेलिब्रेटी हुँदैन होइन, साथीहरू क्वेसन जस्तो लाग्छ मलाई, तर तपाईँको त्यस्तो भयो क्या होइन, त्यति धेरै मन पराउनु भयो दर्शकले, के छ र त्यस्तो भयो अथवा कसरी त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई, त्यो सोध्नु भयो ओके, मतलब म गीत पनि गाउँदिनँ, गाउनु नि होइन, तर मैले बोलेपछि मेरो फ्यान फलोअरहरू बढ्यो, जब कि तपाईँको अब नेपालमा थुप्रै सेलिब्रेटीहरू छन् उनीहरूको त्यति साह्रो कमेन्ट त्यस्तो पोजिटिभ कमेन्ट आउँदैन जुन तपाईँप्रति आइरहेको छ, यो चाहिँ के हो भने तपाईँलाई एकदमै तिर्खा लाग्यो, एकदमै तिर्खा लाग्यो होइन, तिर्खा लाग्यो त्यसमा तपाईँलाई पानी पाउनु भयो, पानीले त तपाईँको तिर्खा त मेट्छ, तर तपाईँले चिसो पानी पाउनु, त्यो पनि
फ्रिजको होइन बुझेनौ, झर्नाको नेचरको झरिरहेको पानी कलकल आउँदो सफा चिसो पानी पाउनु भने तपाईँको तिर्खा मात्रै मेटिँदैन क्या, तपाईँको आँट जुन हुन्छ नि त्यो भित्र होइन त्यो सब चिजलाई रिलिफ गरिदिन्छ होइन. भन्नु खोजेको भने यु सुड ह्याभ टु बी नेचुरल. तिमी चाहिँ नेचुरल्ली हिँड्छौ, नेचुरल्ली गफ गर्छौ, नेचुरल्ली आफूले जानेको कुरा बोल्छौ भन् बोल्दाखेरि सबले मन पराउँछ. नेचुरल एक्टिङ सबै कुरा मन पराउँछन्. ऊ महात्मा गान्धीले नेचुरल्ली प्र्याक्टिकल्ली हाम्रो देश हामीलाई चाहिन्छ भाइ हो, तिमीहरू जाओ नेचुरल कुरा होइन, हामी फाइट गर्दैनौ, तिमीहरूसँग गन छ होला हामी फाइट गर्दैनौँ है, भोक हडताल गर्छौ है, बरु प्राकृतिक रूपले चाहिँ समाधान गर्छु है म. सानो कुरा होइन, साधारण सिम्पल कुरा हो. मतलब भन्न खोजेको के भने सायद यही सिम्प्लिसिटी मैले दिने सिम्प्लिसिटी मैले बोल्ने सिम्प्लिसिटीले चाहिँ मान्छेलाई अलिकति आकर्षित गराएको होला. र म अर्को कुरा के पनि जोड्छु भने सायद होइन कतिपय फोनहरू उठाउन पनि भ्याउँदिनँ होला होइन, तर मलाई चाहिँ कस्तो विशेष पनि छ र मैले कस्तो काम गर्न पाऊँ होइन, यदि मान्छेको लाइफमा यो डिप्रेसनै भनौँ, डिप्रेसनको ठुलो व्यापार छ क्या, तिमी अहिले एउटा साइकाट्रिस्टमा जाऊ, मलाई त यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, उसले सिधा बुझ्छ ठिक छ यो छ यो छ, तपाईँलाई एउटा केही न केही त ट्याब्लेट त दिन्छ. नर्मल्ली चाहिँ कस्तो ट्याब्लेट हुन्छ त्यो निदाउने ट्याब्लेट हुन्छ क्या, डिप्रेसनको धेरै ट्याब्लेटहरूले चाहिँ निन्द्रा लगाउँछ मान्छे, निदाउन नसक्ने मान्छे ट्याब्लेट खाएर मजाले निदायो भने त हो हिजो त म राम्ररी सुतेँ भन्छ नि, त्यो आर्टिफिसियल रिलिफ हो क्या, आर्टिफिसियल रिलिफ हो. डिप्रेसनको मान्छेले दबाई जिन्दगीभर खानुपर्छ पर्सै भयो कति खर्च हुन्छ, तर यस्तो डिप्रेसन मनमा चाहिँ खुसी छैन, खुसी गराउने उपाय पनि छैन. मस्ती तपाईँ लाग्छ सबैभन्दा सबैभन्दा ठुलो दुःखी मान्छे हुनुहुन्छ अहिले तपाईँलाई यदि लाग्छ, यस्तो यस्तो चिज चाहिँ भ्रम मात्रै हो. यस्तो भ्रम तपाईँको दिमागमा छ, यस्ता चिजहरू तपाईँको दिमागमा खेलिरहेछ भने मलाई सिधै फोन गरे हुन्छ क्या, सिधै मेरो नम्बर फोन गरे हुन्छ, र त्यो त्यो फोनमा चाहिँ मैले तपाईँलाई रिलिफ गराउँछु भन्दिनँ, तपाईँलाई म रिलिफ मात्रै होइन त्यसबाट छुटकारा, रिलिफ भनेकै छुटकारा हो, तर तपाईँलाई म पर्मानेन्टली स्थायी रूपमा छुटकारा दिने उपाय चाहिँ बताउँछु, गराइदिन्छु पनि होइन फेरि उपाय चाहिँ बताउँछु राइट. तपाईँलाई फुटबल खेलाडी हुनुहुन्छ, फुटबल कसरी खेल्ने, रेफ्री जो हुन्छ नि रेफ्रीले तेरो यो मिस्टेक भयो यो मिस्टेक भयो टक्क टक्क पत्ता लगाएर सिटी बजाउने हो नि त, तर त्यो रेफ्री चाहिँ खेलाडी हुनुपर्छ भन्ने छैन है, ऊ खेलाडी नहुन पनि सक्छ राइट, खेलाडी नहुन पनि सक्छ त्यो, तर उसले चाहिँ एक एक इभेन्ट चाहिँ यो गर यो गर यो गर भन्छ. अब खेलाडीले तँ गरेर देखा न त यो किक ल यो कर्नर तपाईँ चाहिँ हानेर देखाउनु त भनेर भन्न पाउँदैन, उसले तपाईँलाई ओए दिने हो, त्यो ओएमा तपाईँले हिँड्ने हो. त्यस्तै मैले भने नि त्यो चाहिँ म ओए चाहिँ मैले दिन्छु दिन्छु दिन्छु, मैले जानेका सिकेका कुराहरू चाहिँ म दिन चाहन्छु होइन, त्यो भएको कारणले सायद यही सिम्प्लिसिटी यी बाटोमा हिँड्दा हिँड्दै तिमीले सोध्यौ होइन, अब सोध्यौ मलाई सो सो वाट मैले बोल्दै, तर मेरो विचारमा चाहिँ दाईको ठाउँमा अहिले जतिको लागौँ के गरौँ, मलाई मेरो भेज स्यान्डविच रेडी हुन्छ होइन, ठिकै छ. अब दाईको व्यस्त दाईको व्यस्तताको उयसमा पनि हामीले अब यसो सानो समय माग्यौँ तपाईँले दिनुभयो होइन, अब अन्त्यमा चाहिँ यसो दसैँको शुभकामना हाम्रो भ्युअर्सहरूलाई लिएर जानु न. हाम्रो च्यानल त अब जस्तो च्यानल होस् जे होस् तपाईँ तपाईँको भ्युअर सब्सक्राइबर्सहरू जो हुनुहुन्छ तपाईँको च्यानलमा राम्रो राम्रो कन्टेन्ट आउँछ भनेर बस्नुभएको छ होइन, उहाँहरूलाई पनि यो कन्टेन्ट पनि सायद राम्रो लागोस् होइन, होइन तपाईँले लिएको तपाईँ हामीले गफ गरेको कुरा पनि होइन, त्यसबाट चाहिँ हामीले लास्टमा चाहिँ म त्यही भन्न चाहन्छु ह्याप्पी दसैँ होइन, होइन ह्याप्पी दसैँ. ह्याप्पी दसैँको अर्थ के हो भने यो दसैँ नै आफैमा ह्याप्पी हो भनेको हो क्या, इट्स नट द्याट कि दसैँमा तपाईँ खुसी हुनु भनेको होइन, बी ह्याप्पी इन दसैँ भनेको होइन, एट द इन्ड अफ द टाइम ह्याप्पी दसैँ, दसैँ खुसीको एउटा सोर्स हो, त्यसमा तपाईँ घुलमिलिने हो, त्यसमा तपाईँ मेल्टेड हुने हो बुझ्नुभयो नि, त्यसमा तपाईँ के भन्छ मर्ज हुने हो घुलिने हो. त्यो भएपछि त तपाईँ अहिले सेतो सर्ट लगाएर बस्नु भएको छ, रातो रङै रङको एउटा ड्रममा तपाईँ डुब्नु भयो भने त्यो सेतो के हुन्छ,
रातो हुन्छ रातै हुन्छ हैन रातै हुन्छ नि हो एकदमै त्यो दशैं भनेको रातो हो खुशीमा हामी नि बस्नु भनेको त्यो खुशी हो त्यसमा तपाई पस्ने हो कसरी सफा भएर फेरि सही हो मनमा मैले खाना पाइन लाउन पाइन दुनिया भो प्रब्लम भो यस्तो भो दाइले ट्रेलर दाइ फेरि कस्तो मान्छे नि ट्रेलर सोध्यो भने पुरै फिल्ममै भन्दिन त्यस्तो मान्छे हो दशैंको बारेमा कसरी भन्छ भने त दशैं त्यो हजुर रातो रङको ड्रम हो त्यहाँ चौबरी डुब्ने हो रातै भएर निस्किने तर त्यो हुनको लागि चाहिँ सफा सर्ट चाहिँ लाएर छोड्नु पऱ्यो हजुर रातै है ल अब दाइको आज धेरै मोटिभेटका कुराहरू सुनियो होइन दसैँको बारेमा सुरु गर्न पाइयो आजलाई भन्दा नि अहिले यो कन्टेन्ट चाहिँ पुग्यो होइन अर्को कन्टेन्ट कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकनमा क्लिक गर्नुहोला